सरकारले कतारका अमीर राजा शेख तमिम बिन हमाल अल थानीको नेपाल भ्रमणका क्रममा वैशाख 11 गते सार्वजनिक विदा दिने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कतारका राजा अमीरले मंगलबारबाट गर्ने नेपाल भ्रमणको अवसरमा सार्वजनिक विदा दिने निर्णय गरेको हो। संचारकर्मीहरूसँग बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने निर्णय गरेको बताएकी छन्। उनले विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रवर्धन प्रबलीकरण पुनस्थापना तथा पुननिर्माण गर्न तीन तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको नियमावली संशोधन गर्ने निर्णय भएको बताइन्। त्यस्तै सरकारले अर्थ सचिवमा मधुकुमार मरासिनीलाई सरुवा गरेको छ। ती जिल्लाहरूलाई केन्द्रीकृत गरेर यो निर्णय गरिएको हो र अर्को कतारका राजा अमीरले भोलिदेखि यहाँ भ्रमण गर्दै हुनुहुन्छ र सो अवसरमा राजकीय भ्रमणको अवसरमा नेपालको यो जुन भ्रमण हुँदैछ त्यसको अवसरमा भोलि वैशाख 10 गते सार्वजनिक विदा दिने निर्णय पनि सरकारले गरेको छ र अर्को अर्थ सचिवमा मधुकुमार मरासिनी जो भर्खरै अदालतबाट एउटा सफाइ पाएर आउनुभएको छ र उहाँलाई अहिले अर्थ सचिवको रूपमा सरुवा गर्ने भन्ने निर्णय पनि उहाँले क्याबिनेटले गरेको छ। आजका मुख्य निर्णयहरू यिनै हुन् र बाँकी निर्णयहरू फेरि हामी मन्त्री शर्माले कतारका राजाको भ्रमणमा विभिन्न सम्झौताहरू हुने पनि बताउँदै पर्यटन सम्बन्धित सम्झौता विभिन्न मन्त्रालय अन्तर्गतका खेलकुद संचार अन्तर्गतका सम्झौताहरू हुने जनाएकी छन्। कतारका राजासँग नेपाललाई फाइदा हुने ढङ्गले सम्झौताहरू हुने बताइन्।